मेरा 9औं र 10औं श्रेणीका विद्यार्थीगण, आज हामी नयाँ पाठ पढौँ। लक्ष्मीप्रसाद देवकोटाको मदन भोटबाट फर्कँदा। अनि साहित्यिक परिचय हामी छोटो रूपमा हामी पढ्नेछौँ आज। लक्ष्मीप्रसाद देवकोटाको साहित्यिक परिचय। उनको जन्म 13 नोभेम्बर सन् 1909 सालमा धोबी धारा काठमाडौँमा भएको थियो। उनको शैक्षिक योग्यताको कुरा गर्दा बिए बिएल सम्म उहाँले अध्ययन गर्नुभएको थियो। अनि 10 वर्षको उमेरदेखि उनले कविता लेख्न सुरु गरेका थिए भने पछि गएर उनले 10 दिनभित्र सुलोचना जस्ता महाकाव्य लेखे। अनि 3 महिनाभित्र शकुन्तल जस्ता महाकाव्य लेख्न उनी सफल भएका हामी पाउँछौँ। उनलाई मुख्य रूपमा लक्ष्मीप्रसाद देवकोटालाई बहुप्रतिभाका धनी भनेर हामी चिन्छौँ है। उनी रोमान्टिक कवि भनेर पनि हामी चिन्छौँ। उनलाई इलेक्ट्रिक कवि भनेर पनि चिन्छौँ। इलेक्ट्रिक कवि किन भनियो भन्दाखेरि चाहिँ झटपट कविता लेख्ने शक्ति भएको, क्षमता भएको महाकवि लक्ष्मीप्रसाद देवकोटा थिए। र यसरी नै 10 दिन र 3 महिनाभित्रमा नै यति ठुला ठुला महाकाव्यहरू लेख्न उनी सफल भएको हामी पाउँछौँ। उनका प्रकाशित कृतिहरू यस प्रकार छन्: मुनामदन, कुञ्जिनी, लुनी, बसन्ती, मेन्दु इत्यादि। यी कृतिहरू चाहिँ हुन् उनको खण्डकाव्य। शकुन्तल, सुलोचना, वनकुसुम जस्ता महाकाव्य कृतिहरू प्रकाशित भएको हामी पाउँछौँ। पुतली, भिकारी र छरा यिनीहरू चाहिँ कविता सङ्ग्रहहरू हुन्। लक्ष्मी निबन्ध सङ्ग्रह, यो निबन्धहरूको सङ्गालो हो। लक्ष्मी निबन्ध सङ्ग्रह। सावित्री सत्यवान, यो नाटक रहेको छ। र यस्ता खण्डकाव्य, महाकाव्य, कविता अनि निबन्ध, नाटक जस्ता विधाहरूमा कलम चलाउने महाकवि लक्ष्मीप्रसाद देवकोटालाई यसरी विभिन्न पुरस्कारहरूद्वारा पुरस्कृत पनि गरिएका छन्। पुरस्कारहरू यस प्रकार छन्: महाकविको उपाधि उनले पाएका थिए। त्यसपछि त्रिभुवन प्रज्ञा पुरस्कार, साझा पुरस्कार, यी पुरस्कारहरूद्वारा उनलाई सम्मानित गरिएको थियो। अनि नेपाली साहित्यलाई यत्रो ठुलो सेवा पुर्याए पश्चात उनको मृत्यु क्यान्सर रोगको कारणले भएको थियो। 15 सेप्टेम्बर सन् 1959 सालमा उनको मृत्यु भयो। मदन भोटबाट फर्कँदा शीर्षक कविता यो लक्ष्मीप्रसाद देवकोटाको मुनामदन खण्डकाव्यबाट निकालेको एउटा घटना हो। जस घटनाद्वारा हामीलाई के सन्देश दिन खोजेका छन् भन्दाखेरि मानवतावादी सन्देश दिन खोजेका छन्। र यसरी यो मुनामदन खण्डकाव्य मदन भोटबाट फर्कँदा कविता हामी सुरु भन्दा अलिकति म यसबारे मुनामदनबारे भन्न चाहन्छु। मुनामदन एउटा नेपाली लोकलाई झ्याउरे लयमा लेखिएको एउटा कृति हो है। अनि जुन काव्य पढ्दा करुणा र दयाको भावले हाम्रो मन भरिन्छ, रुन मन लाग्छ है। यस्तो काव्य कृतिलाई करुणमय कृति भनिन्छ। त्यसैकारण यो मुनामदन अथवा मदन भोटबाट फर्कँदा कविता पनि के हो, एउटा करुण रसले भरेको कृति हो, एउटा कविता हो। र मदन भोटबाट फर्कँदा कविता सुरु गरौँ अब। आगोको ज्वाला कताको होला, डढेलो उठ्यो कि मरेकालाई झन् मार्न भन्ने डढेलो उठ्यो कि। यसमा के भएको छ, मदन
साथीहरूसँग है भोट गएको छ धन कमाउन भनी। अनि धन कमाएर घर फर्कँदाखेरि मदनलाई आधा बाटोमा नै हैजा लाग्छ। हैजा लाग्दाखेरि हिँड्न नसक्दाखेरि साथीभाइहरूले उसलाई आधा बाटोमै अथवा बीच बाटोमै जंगलको बाटोमा नै उसलाई छोडिराखिदिन्छ र मदन अघि बढ्न सक्दैन। बाटोमा नै एकमुठी सास लिएर ऊ मृत्युलाई पर्खेर बसिरहन्छ र उसले त्यति बेला के देख्यो भन्दाखेरि परनिर डढेलो लागेको जस्तो उसले देखे, आगोको मुस्लो जस्तो परनिर बाटोमा देखे। अनि उसले त्यो देख्दाखेरि के भयो, आफू त हिँड्न सक्दैनन् है र उसले मनमा सोचे कि आगो यो जंगलमा कसले आगो लगायो, डढेलो पो लाग्यो होला, अब यो डढेलोसँगै म पनि मर्ने रहेछु है भनेर उसले के गरे सम्झे। नजिकै आयो मानिस एउटा चिराग लिएर चिराग, डाकु पो हो कि भूत पो हो कि बनको खराब। अनि हेर्दा हेर्दा उसले के भयो, त्यो डढेलो लागेको है जंगल को डढेलोसँगै आफू पनि मर्ने रहेछ भनेर डरले बसिरहेको थियो। अनि हेर्दा हेर्दा उसले एउटा मानिस आफूतिर आइरहेको उसले देखे। देख्दाखेरि अब फेरि उसलाई डर लाग्यो। धन कमाएर गएको मदन है, आफूसँग धन पनि छ है, अनि एकमुठी सास मात्र छ, ऊ अघि बढ्न सकेको छैन है, हैजा लागिरहेको छ। अनि त्यसो हुँदाखेरि अब उसलाई डर पनि लाग्यो। मान्छे देख्दाखेरि मान्छे डाकु पो हो कि है, मलाई लुट्ला कि, अनि भूत पो हो कि है, मलाई खाइ पो मार्छ कि भन्ने डर पनि उसको मनमा लाग्यो। र उसले यसरी बाटो बीचमा जंगलको बाटोमा उसले यसरी कल्पेर सम्झेर बसिरहे। पयोमा एउटा झुन्डेको सास कि भर के डर, भएको बल गलाको पुग्छ चिरागको बलतिर। पयो भनेको शरीर। अब उसको शरीरमा तागत छैन है, बल तागत केही पनि छैन, रहेको एकमुठी सास मात्रै छ। त्यही भनिरहेको छ, पयोमा एउटा भनेको छ एउटा हो है, झुन्डेको सास छ। अब एकमुठी सास मात्रै रहेको छ उसको शरीरमा है, यसको कुनै भर छैन, अहिले नै पनि यो सास जान सक्छ, केही पनि भर छैन। अनि अब उसले के गरे, त्यो मान्छे आफूतिर आइरहेको देख्दाखेरि उसले जोडले कराएर आवाज निकाले। जति उसको शरीरमा तागत थियो त्यो तागतको भरमा उसले जोडले कराए कि उसको आवाज त्यो चिरागसम्म है, त्यो आगो त्यो उज्यालो चिरागसम्म नै पुगोस् भनेर उसले भयभरको बलले कराए, चिच्चाए। अनि कुरुन्छ भनी भोटेले हेर्छ, देख्दछ बिरामी, मायाले भन्छ साथी र भाइ रहेछ हरामी। मदनले चिच्चाएको आवाज चाहिँ त्यो नजिकै आउने मानिसले सुनेछ। नजिकै आइरहेको मानिस को रहेछ भन्दाखेरि भोटे जातको मानिस रहेछ। अनि त्यो भोटे मानिसले मदन चिच्चाएको देख्दाखेरि आतिर आएर हेर्दाखेरि मदनलाई देखे, मदनको अवस्था देखे। अनि देखेर बुझेर उसले के भने, अरे कतिको तिम्रो साथीभाइहरू चाहिँ यति साह्रो के अरे हरामी रहेछ है, कति साह्रो स्वार्थी रहेछ भनेर यसरी के अरे भोटे मानिसले मदनलाई भने। मेरो छ घर एकोस पर, तिमी त मर्दैनौ, म बोकी लान्छु, हुन्छ कि हुन्न फरक पर्दैन। मदनको अवस्था देख्नु बित्तिकै ती भोटे मानिसको हृदय पग्लिएर आयो है। विहल भएर आएपछि उसले भने मदनलाई कि मेरो घर चाहिँ यहाँदेखि 1 कोस टाढामा छ, तिमी जान्छौ कि जाँदैनौ? यदि तिमी जान्छौ भने मेरो साथ लागेर जान्छौ भने तिमी मर्ने छैनौ, यदि तिमी यहीँ नै बसिरहन्छौ भने तिमी अवश्य मर्नेछौ, के गर्छौ भनेर यसरी सल्लाह गरेर मदनलाई सोद्धाखेरि मदनले भने, भोटेको पाउ समाई भन्छन् विचार मदन, ईश्वर मेरो हे भोटे दाई क्या राम्रो वचन। अनि यसरी के अरे बिचल्लीमा परेको मदनले है
भोटेको पाउ समाएर उसले के गरे, बिन्ती गरे, आज मलाई बचाइदेऊ। अनि कति मिठो वचन रहेछ, बोली वचन रहेछ, कति मानव हृदय भएको है रहेछौ, मलाई आज बचाइदेऊ भनेर उसले के गरे, भोटेको पाउ समाएर फेरि भने घरमा मेरी छन् बुढी आमा ती सेतै फुलेकी, घरमा मेरी जहाँ न एउटी बत्ती चाहिँ बलेकी। हे भोटे भाइ, हे भोटे दाइ, मेरो चाहिँ के छ, घरमा एउटी बुढी आमा, सेतै केस फुलेको बुढी आमा छन्। अनि घर उज्यालो पार्ने एकजना मेरी जहान भनेको चाहिँ स्त्री पत्नी पनि छ भनेर उसले के गरे, घरको परिवारहरूको नाम लिएर उसले यसरी बताए। मलाई आज बचाइदेऊ, ईश्वरले हेर्नेछ। मदनले भोटे दाइको पाउ समाएर उसले के गरे, आज मलाई बचाइदेऊ, बचाइदिने आग्रह गर्दै मदनले फेरि भने मानिसलाई मद्दत गर्ने स्वर्गमा पर्नेछ, आज मलाई बचाइदेऊ। मानिसलाई मद्दत गर्नेहरू चाहिँ पछि गएर के गर्नेछ, ईश्वरको शरणमा पर्नेछ, स्वर्गमा पर्नेछ, मलाई आज बचाइदेऊ भनेर उसले मदनले भोटे दाइलाई, भोटे मानिसलाई आग्रह गरे। छेत्रीको छोरो यो पाउ छुन्छु घिनले छुँदैन, मानिस ठुलो जातले हुन्छ दिलले हुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। भोटेले पनि मानवताको नाताले उसलाई के गरे, आफ्नो घर लान्छ है, र औषधि उपचार गरी निको पार्छ है। र यसरी भोटेको हृदय, महान हृदय देखेर मदनले आफ्नो ठुलो जातले होइन दिलले हुन्छ भनी कृतज्ञता पनि प्रकट गर्छ है। अनि उसले भन्छ मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन रहेछ। आज म भोटे दाइको है, म छेत्रीको छोरो भएर पनि भोटे मानिसको म आज पाउ पर्छु, मलाई आज बचाइदेऊ भनेर उसले के गरे, मदनले यसरी भोटे मानिसको पाउ समाए। अनि अब यहाँनिर छेत्रीको छोरो को रहेछ भनेर भन्दाखेरि को रहेछ, मदन रहेछ। भोटे मानिस को रहेछ, डाकु पनि होइन रहेछ, अनि कुनै भूत पनि होइन रहेछ, परबाट आउने मानिस त भोटे मानिस पो रहेछ है। कोही बेला प्रश्न यसरी सोधिन्छ। अनि बोकेर लग्यो भोटेले घर, उनमा बिसायो, पानीको गुटका पिलाइदियो, दयाले रसायो। भोटे मानिसले के गरे, मदनलाई आफ्नो के अरे ढाडमा बोकेर उसले आफ्नो घर लगे। घरमा लगेर ऊन, भेडाको ऊनमा उसलाई सुताए। सुकिलो ठाउँमा उसलाई सुताए पश्चात उसले पानीको घुटको पिलाइदिए है। र वनबाट विभिन्न औषधिहरूको जडीबुटी खोजेर उसलाई त्यसको रस पनि पिलाइदिए, उसलाई निको बनाइदिए। चौरीको दुध पिलाइकन बलियो पनि बनाए। चौरीको दुध पनि पिलाएर उसलाई के अरे जाति मात्र होइन, हैजा जाति मात्रै पारेन भोटे दाइले है, तर उसको के छ, उसको शरीरमा तागत पनि भरिदिए। चौरीको दुध पिलाएर उसलाई बलियो पनि बनाए, सुस्वस्थ पनि बनाइदियो। हिमालको बुट्टी विचित्र थियो, जादुको दियो काम, त्यो भोटे दैव नभए कठै जान्थे ती परधाम। अनि यसरी हिमालबाट ल्याएको त्यो भोटे दाइले है, विभिन्न औषधि के अरे झार जङ्गलको औषधि ल्याएर है, त्यसको रसको घुटको पिलाएर उसलाई निको पारे पश्चात मदनलाई के लाग्यो, साँच्चै जादु भए जस्तो लाग्यो। हिमालको बुट्टी चाहिँ कस्तो हुँदो रहेछ, जादु जस्तो, क्षणभरमा नै निको पार्ने जादु रहेछ जस्तो उसलाई लाग्यो। उसलाई साँच्चै नै भोटे मानिसले आधा बाटोमा सहयोग नगरेको भएदेखि उसको मृत्यु त्यहीँनिर नै हुने थिए। परधाम जाने थिए भनेको चाहिँ, परधाम भनेको चाहिँ भगवानको घर, स्वर्ग जाने थिए भनेर यसरी मदनले भने। परधाम भनेको के हो, कोही बेला प्रश्न सोधिन्छ। परधाम भनेको स्वर्ग हो है, अनि भगवानको घर अथवा स्वर्ग भनेर बुझिन्छ।
यहाँको के कारण परधाम जाने थिए भनेको हो भन्दाखेरि चाहिँ मदन है हैजाको कारण बाटोमा बिचन्नी परेको बेलामा भोटे मानिसले उसलाई नभेटेको भएदेखि ऊ परधाम जाने थियो भनेर यसरी तिमीले उत्तर पनि लेख्न सक्छौ। अब यस कविताद्वारा महाकवि लक्ष्मीप्रसाद देवकोटाले हामी सबैलाई मानवतावादी पाठ पढाउँदै के भनेका छन्, मानिसको सबैभन्दा ठुलो धर्म नै के रहेछ? मानवता हो, मानवता रहेछ। हामी मानिस जातिको धर्म कर्म नै के हो? मानवता रहेछ। कुनै जातपात होइन रहेछ। जातपात भन्ने कुरा त हामी तिमी मानिसहरूले नै छुट्याएको यो दर्जा हो, मानिसहरूको दर्जा हो है। र यसरी कुनै हामीले जातपातको भेदभाव राख्नु हुँदैन भन्ने मानवतावादी सन्देश यो कविताले हामीलाई दिएको छ। र यस कविता यहाँ आएर नै शेष भएको छ है। अनि म तिमीहरूलाई यसरी नै के अरे नयाँ नयाँ पाठ लिएर आउनेछु। अझै हाम्रो धेरै पाठ के अरे च्याप्टरहरू रहेको छ है। अनि अर्को क्लासमा फेरि भेट्नेछु।